Okay. Hello, everyone. Thank you for joining us today for a session on conditions of street animals in Nepal with Bina Panta. Before we start the discussion on the topic, I would like to take a couple of minutes to talk about Nepali women in computing, educate, and our speaker. First, Nepali Women in Computing is an Anita B. org sisters community of Nepali individuals passionate about supporting Nepali women and other underrepresented communities in tech. Nepali Women in Computing Educate is our regular session that was born out of our passion to learn and be aware of issues existing in our society. We hold discussions for a wide array of topics, ranging from gender equality to the one we are discussing today, conditions of street animals in Nepal. Before we start, I would also like to welcome our speaker and really would like to thank our speaker for joining us here today. Mrs. Bina Pant. Bina Pant is the General Secretary of SPCA Nepal. She is also the president of a women-led finance company in Kathmandu. Besides that, she is an active member of Manav Seva Ashram, a humanitarian shelter in Nepal. Binaji, why don't you take it from here? Also, like if you'd like to add something more in an introduction, you can do that as well. Thank you for joining us here today. May I start? Yes, you can. नमस्कार सबैजनालाई नमस्कार यहाँ जतिजना पार्टिसिपेन्ट छौं आई एम रियली थ्याङ्कफुल वुमेन इन कम्प्युटिङ त्यो जुन अर्गनाइजेसन आई मिन ग्रुप बनेको छ नि यो आई रियली एप्रिसिएट एकदम राम्रो कुरा हो किनभने हाम्रो सोसाइटीमा के भइराछ कस्तो भइराछ भनेर त्यसलाई इन्करेज गर्ने त्यसको कुराहरू जानकारी लिने त्यसलाई चेन्ज ल्याउन केही उ गर्ने एकदमै राम्रो आई एम रियली थ्याङ्कफुल यो उलाई नै ग्रुपलाई नै थ्याङ्कफुल छु है म किनभने मेरो कुराहरू राख्न पाएँ मेरो नाम बिना पन्त म एसपीसीए नेपालको जनरल सेक्रेटरी म चाहिँ एउटा क ख ग पढ्ने महिलाहरूको स्कुलको प्रेसिडेन्ट अनि म चाहिँ एउटा एक्सपोर्ट इम्पोर्ट कम्पनीको प्रेसिडेन्ट म एउटा फाइनान्स कम्पनीको प्रेसिडेन्ट म मानव सेवा आश्रमको एउटा गार्जियन यो रोल मैले निभाइराखेको छु धेरै कुराहरू गर्नुपर्छ छोटो समयमा जस्तो लाग्छ लाइफमा त्यही भएर बट म एकदम फोकसिङ चाहिँ एनिमल सेक्टरमै छु स्टेट एनिमल नेपालको स्टेट एनिमलको कुरैमा म धेरै फोकस छु म यो पर्सनल एक्सपिरियन्सको कुरा गर्दाखेरि म कसरी एनिमल वेलफेयरमा बढी लागे धेरै डेडिकेट भएँ भन्दाखेरि म सिरियली बताउँछु मेरो एक्सपिरियन्स के थियो म पहिला कस्तो थिएँ पछि कसरी चेन्जेस आयो पहिला पनि हामीसँग एउटा कुकुर थियो घरमा धेरै वर्ष अगाडि त्यो कुकुर अहिले अलमोस्ट 10 वर्ष अगाडि कुकुर बित्यो कुकुर बित्दा पनि मलाई त्यस्तो धेरै फिलिङ आएन मेरो छोरीहरूलाई धेरै फिलिङ आयो तर मलाई एउटा कुकुर हो बित्यो नर्मली लिएँ मैले हैन अनि त्यति धेरै गहिरो उ भएन मलाई फिलिङ भएन त्यसपछि त्यसको त्यो कुकुर बितेको 1 वर्षपछि म युएस आएको थिएँ युएस आउँदाखेरि मलाई म 1 महिना बस्दाखेरि मैले दिउँसोभरि केही काम हुन्थेन मैले त्यो डेली न्युजपेपरहरू पढेर बस्थेँ न्युजपेपर भने त्यो क्यान्सस सिटीमा क्यान्सस के भन्ने एउटा न्युजपेपर आउँथ्यो एभ्रीडे अनि मैले केही काम नपाएपछि मलाई त्यो इन्ट्रेस्ट न्युजपेपरहरू पढ्न सबै पढ्दै जान्थेँ पढ्दै जाँदा मलाई एउटा स्टोरीले यस्तो छोयो कस्तो स्टोरी थियो भने मैले सरी है मलाई आई नो द टाइम लिमिट म एकदमै छोटकरीमा बताउँछु एकजना एउटा परिवार रहेछ परिवारमा चाहिँ त्यो परिवारको आमा बित्नु भएछ आमा बितेपछि अनि बाउ छोरी मात्रै बाँकी रहेछन् अनि छोरीले आफूले बिहे गरेपछि बाबुलाई आफूसँगै लगिसकेपछि के भयो भने बाबुलाई एकदम मेन्टली प्रब्लमहरू के आउन थाल्यो अनि एकदम डिप्रेसनको शिकार यस्तो यस्तो भइसकेपछि छोरीले जति ट्रिटमेन्ट गर्दा नि केही भएन अनि एट लास्ट उसले अन्तिममा उसलाई के भयो भने म चाहिँ नि एउटा काउन्सिलर धेरै काउन्सिलरकोमा जाँदा पनि एउटा काउन्सिलरले के भन्यो भने पेट एनिमल छ घरमा भनेर सोध्यो छैन भनेर भने एउटा कुकुर अथवा बिरालो पाल्नु भनेर सजेसन गर्यो सजेसन गर्दाखेरि अनि धेरै कुराहरू भइसक्यो अब एउटा कुकुर बिरालो पालेर के ट्रिटमेन्ट हुन्छ उसलाई बिलिभ नै भएन तर पनि लास्ट ट्राई गरौँ भन्ने भयो त्यसपछि ऊ रेस्क्यु सेन्टरमा गयो रेस्क्यु सेन्टरमा गइसकेपछि अलमोस्ट धेरै केसेस त्यहाँ के हुँदो रहेछ भने बुढो भइसकेपछि कोही चाहिँ रेस्क्यु गर्न आएन भने त्यसलाई युथनाइज गर्ने पुट डाउन गर्ने सिस्टम रहेछ त्यहाँ
त्यसपछि भोलिसम्म कोही लिन आयो भने यसलाई पुट डाउन गरिन्छ भन्ने कुरा त्यो सेल्टरमा कुरा भइसकेपछि उसलाई कता कता फिलिङ आयो, ओहो यो त भोलि मर्छ भने यसलाई किन लाइफ नदियो भनेर उसले त्यो कुकुर रेस्क्यु गरेर लग्यो। रेस्क्यु गरेर लगेपछि उसको बाबालाई कुकुर मन पर्दैन। अब कसरी कुकुरलाई क्लोज गर्ने भनेर उसले धेरै कोसिस गर्यो। अनि पछि के गर्यो भने उसलाई काउन्सिलरले सिकाएको थियो खानेकुरा बाबाको हातबाट कुकुरलाई दिनु भनेर सिकाइरहेको थियो। अनि उसले खानेकुरा लैदिनु त दिनु, काम लगायो। अनि लगेर फ्यात्ता फ्यात्ता खानेकुरा फाल्ने। अनि त्यो कुकुरले चाहिँ पछाडि उसको बाबालाई यति धेरै फलो गर्यो कि बाबालाई कुकुर छोड्नै मन लागेन। त्यसपछि यिनीहरू यति ह्याप्पी लाइफ 3-4 वर्ष बिताइसकेपछि त्यो कुकुर माथि पलङमा, त्यो बाबा चाहिँ तल, कुकुर तल, बाबा पलङमा सुत्ने। अनि एक दिन चाहिँ बाबालाई हार्ट अट्याक भएर बाबा बितेपछि राति कुकुरले ढङढङ ढङढङ गरेर त्यो छोरीको कोठामा हान्दाखेरि अनि के भयो भनेर हेर्नु जाँदा पलङबाट बाबा लडिराखे। हस्पिटल लैजाँदा नो मोर भन्यो। अनि त्यसपछि चाहिँ नि त्यो कुकुर पनि 3 दिनपछि मरेछ। यो दिस इज रियल स्टोरी है, मैले कान्सस सिटीमा पढेको। यो 9 वर्ष अगाडि मलाई यसले यस्तो मन छ्यो। त्यो बेलामा के भएको थियो भने भर्खर हाम्रो घरमा एउटा 22 दिनको भुनु भन्ने पप्पी मैले छोडेर गएको थिएँ युएस जाँदाखेरि। अनि त्यो भुनुसँग मलाई त्यति एट्याचमेन्ट थिएन। अनि त्यो स्टोरी मलाई यति छ्यो, ओहो यस्तो पो हुने रहेछ कनेक्सन भन्ने मलाई एकदमै फिलिङ भयो। त्यसपछि म ब्याक आइसकेपछि त्यो एउटा स्टोरी त्यसले छोयो, रियल स्टोरी। अर्को कुरा के स्टोरीले छोयो भने मलाई रियल स्टोरी नै टिचिङ हस्पिटलमा, यहाँ टिचिङ हस्पिटल छ महाजगंजमा, त्यहाँ चाहिँ नि क्यान्टिनमा जाँदा मैले एउटा कुकुर देखेँ। अनि कुकुर देखेपछि यो हस्पिटलमा नि क्यान्टिनभित्र कस्तो कुकुर भनेर भनेपछि क्यान्टिन चलाउने मान्छेले मलाई के भन्यो भने यस्तो यसको रियल स्टोरी थाहा छ, यसको ओनरलाई माथिबाट लगे अनि यो त त्यो पछि आयो गाडीमा, यो यहीँ बसिरहेछ, ओनर बितिसके, यसलाई थाहै छैन, अलमोस्ट 1 वर्ष भइसक्यो कुकुर यहाँ बसेको भनेर भने। कुकुर यस्तो हुँदो रहेछ, छक्क पऱ्यो, उसलाई थाहा छ उसको ओनर माथि नै छ भन्ने। त्यो इन्सिडेन्टले मलाई छोयो। अनि यस्तो इन्सिडेन्टले छोइसकेपछि मलाई यो कुकुरतिर अलि बढी लगाव भयो, एकदमै माया लाग्यो। अनि मैले के सोचेँ, मेरो घरमा मेरो कुकुरको संख्या पनि थपिँदै गयो। एउटा त मेरो प्यारालाइसिस डग छ, त्यो प्यारालाइसिस कसैले मन पराउँदैन। अब रेस्क्यु गरेर त आँखा नदेख्ने, प्यारालाइसिस गर्ने, त्यस्तो मात्रै राख्ने विचार आइरहेको छ मलाई। अहिले 3टा डग भए पनि। अनि त्यसपछि के भयो भने मेरो घरको कुकुरलाई मैले यति राम्रोसँग ट्रिटमेन्ट गरेको छु, राम्रो खाना दिएको छु, तर सडकमा पनि त त्यही कुकुर हो नि, मैले किन अलिकति केही नगर्ने, त्यो फिलिङ आयो। त्यस फिलिङ आइसकेपछि मैले आफ्नो कम्युनिटीलाई हेर्न थालेँ। कम्युनिटीलाई हेर्न थालेपछि मेरो एक्सपिरियन्स बताइरहेको छु। कम्युनिटीलाई हेर्न गइसकेपछि म यो बिफोर 3 वर्ष अगाडि म यो अर्गनाइजेसनमा जोइन भएर म यो जेनरल सेक्रेटरीको रोल निभाइरहेको छु। अब समस्या के छ भने मलाई कसैलाई के भन्न मन लाग्दैन, कुकुरलाई माया गर, बिरालोलाई माया गर, किनभने त्यो फिलिङ जब त्यसलाई टच गर्छ नि त्यसलाई माया गर भन्नै पर्दैन। अनि आई टु आई, बिरालोको नि आई टु आई कन्ट्याक्ट गर्ने, अनि कुकुरको नि एकदम आई टु आई हजुरहरूले हेर्नुहोस् होइन, एकदमै क्लोजली हेर्नुहोस्। अनि त्यो कुकुरको क्लोज हेर्नुहोस्, त्यसले कस्तो माया गरेर लुक्स हाम्रोतिर दिइरह हुन्छ, हामीलाई हेरिरह हुन्छ। त्यो फिलिङ नै बढ्दै गएपछि नै माया डेभलप हुँदै जाने हो। अनि त्यो गरेन भनेर कसैलाई भन्न मन लाग्दैन, किन भयो भने 10-15 वर्ष अगाडि मलाई त्यो फिलिङ धेरै आउँथ्यो, नर्मली यो कुकुर हो सक्यो। अनि स्ट्रिट डग, क्याट, काउसको समस्या काठमाडौँभरि छ, नेपालभरि नै छ। हामीले चाहिँ युरोप अमेरिकामा स्मार्ट सिटी भनेर सबै देखेका छौँ, त्यहाँ स्टे डगहरू, स्टे एनिमलहरू केही पनि हुँदैन। अनि त्यो कस्तो भयो भने हामी चाहिँ सबै कुरामा पछि भन्ने फिलिङ भयो। अनि गभर्मेन्टले गरेन, राज्यले गरेन, मन्त्रीले गरेन, लिडरले गरेनन् भन्दा हामीले चाहिँ के गर्यौँ भन्ने फिलिङ आयो। हाम्रो तर्फबाट बेस्ट गरौँ न, हाम्रो कम्युनिटीमा गरौँ, अर्कोले सिक्छ अर्को कम्युनिटीले, अनि गभर्मेन्टले हायर लेभलले सोच्न बाध्य हुन्छ। कसैले केही गरेन भन्दा मैले के गरेँ त भन्ने फिलिङ डेभलप भएर म योतिर अरू जुन सेक्टरमा म भए पनि, म यहाँ एउटा मेम्बर भए पनि म बढी फोकसिङ यसमा भएँ, किनभने एकदम कम नेपालीहरू यसमा फोकस भइरहेको अवस्था छ, किनभने त्यसले छोएकै छैन। अनि हाम्रो अब जस्तो हामी अहिले जति यहाँ जोइन भइरहेछौँ, मोस्ट अफ द सबै बाहिर, मुलुक बाहिर हो कि जस्तो लाग्छ मलाई, कन्ट्रीभन्दा बाहिर होइन। अनि त्यो कम्पेयर गर्न पनि मन लाग्छ होला, त्यहाँ बसेर त्यहाँको सडकभरि गाईको हुलुल, कुकुरको हुलुल, बिरालो कुदिरहेको त देख्न पाइँदैन। त्यो सेटलमेन्ट गर्ने भनेको त हामीले हो, राज्यले हो, सबै मिलेर हो मेरो विचारमा। त्यही भएर आफ्नो तर्फबाट सानो कन्ट्रिब्युसन, अनि एउटा माया पनि हो। हामी चाहिँ एक किसिमले माया पनि भइसक्यो, अनि त्यो मायाले पनि हामीलाई जोड्यो। अनि कुकुरको हकमा त्यस्तो छ, अब गाईहरू दुध खाने अनि बाछा बाछी सबै सडकमा फालिदिने, सडकमा एक्सिडेन्ट हुने, मान्छेलाई समस्या हुने, त्यसपछि गएर गाईलाई पनि ब्याकबोनतिर हानेपछि 1-2 महिनासम्म आँसु बगाई मर्ने, त्यसको ट्रिटमेन्ट एकदम गाह्रो हुन्छ, मान्छेको भन्दा नि गाह्रो हुन्छ ब्याकबोन गइसकेपछि। ती कुराहरूले पनि एकदमै छोयो होइन। अनि छोइसकेपछि हाम्रो तर्फबाट के बेस्ट गर्न सक्छौँ भनेर हामीले अहिलेको वर्षको प्लान पनि गरेका छौँ।
काठमाडौँ सिटीलाई कसरी ब्युटिफुल गराउने, यो पनि यो स्टेट एनिमल हुनु पनि ब्युटिफुल हुने होइन, सडक राम्रो हुनु अनि अरू सबै फेसिलिटी पुग्नु मात्रै पनि डेभलपमेन्टको साइन होइन, विकासको साइन सङ्केत होइन, यो पनि नहुनु एउटा प्लस पोइन्ट हो भन्ने पनि त्यो त्यसमा अलिकति ऊ गर्न मन लाग्यो, अलिक इन्भल्भ भएर अलिक बढी केही गर्न मन लाग्यो। अनि जुन वुमेन इन कम्पिटिभले यो सब्जेक्ट उठाएको छ नि, आइ एम भेरी थ्याङ्कफुल, किनभने एकदम धेरै मान्छेको नजरमा परिरहेको विषय होइन यो, एकदमै कम, किनभने नेपालमा पनि असाध्यै कम र मोस्टली त यङ्स्टरहरू जो 20-22-18 वर्षको छ नि तिनीहरूले एनिमललाई एकदमै माया गर्छन् र हाम्रो एजकोहरूलाई चाहिँ अलिकति अझै फिलिङ नआइसके जस्तो, थाहा नभइसके जस्तो हामीलाई चाहिँ त्यस्तो अनुभव छ। अनि हामीले चाहिँ प्लान पनि गरेका छौँ यति वर्षभित्रमा काठमाडौँलाई यस्तो ब्युटिफुल गराउने, एनिमल स्टे एनिमल नहोस्, सफर नहोस् भनेर हामीले प्लान पनि गरेका छौँ हाम्रो अर्गनाइजेसनले। अनि 5-6 अर्गनाइजेसन यो भ्यालीमा एक्टिभ छन्, देशैभरि भन्दा 15-20वटा अर्गनाइजेसन एक्टिभ छन्, सबैले आफ्नो तर्फबाट बेस्ट गरेका छन्, तर पुगेकै छैन, किनभने काठमाडौँ भ्यालीमा अलमोस्ट 30,000 डग छ भन्ने हामीले चाहिँ गरेका छौँ, मोटामोटी क्यालकुलेसन गरेका छौँ, नट एक्ज्याक्ट डाटा, तर 3-4 अर्गनाइजेसनले कति गर्न सक्छ। एभ्रिडे हिट एन्ड रन केस, आँखा नदेख्नेहरू कुकुरहरू सडकमा लगेर छोडेको केस, अनि मान्छेहरू बच्चाहरू एकदम रमाइलो लाएर पप्पिज भनेर लग्यो अनि 6 महिनापछि ठुलो हुन्छ, भात धेरै खान्छ, बाटोमा लगेर छोडेको केसेसहरू, अनि रोगी हुन्छ, बुढो हुन्छ, बाटोमा लगेर छोडेको केसेसहरू, त्यस्तो केसेस थुप्रै आउँछ र अनि 5-6वटा अर्गनाइजेसनले केही त्यो एकदमै गर्न गाह्रो छ, किनभने अलमोस्ट 100वटा कुकुरहरू हाम्रो सेल्टरमा छ अहिले, अलमोस्ट 150वटा बाछा-बाछी हाम्रो उतापट्टिको सेल्टरमा छ जुन कम्युनिटीको लिडरहरूले रन गरिरहनु भएको छ, हामीले पछाडि प्रेसर गरिरहेछौँ। त्यो भनेको नथिङ केही पनि होइन, किनभने हामीले धेरै गर्नु छ अनि त्यसको सल्युसन पनि के हो हामीलाई थाहा छ, तर हामीले बिस्तारै गर्दैछौँ कसरी राम्रो गराउने, अनि बच्चाहरूलाई यङहरूलाई कसरी ह्युमेनिटी काइन्डनेस कसरी डेभलप गर्ने भन्ने कुरा पनि हामीलाई एकदमै खड्केको छ। काइन्डनेस भनेको कुरा, कल्चर भनेको कुरा धेरै नम्बर लिएर पढेर डक्टर इन्जिनियर भएर पैसा कमाएर मात्रै त्यो म्याटर राख्दैन होइन, किनभने सबैले त्यो काम जसले नै गर्न सक्छ, डक्टर इन्जिनियर हुन्छन्, पैसा कमाउँछन्, सोफिस्टिकेटेड लाइफ बिताउँछन्, मान्छेको लाइफ त्यति मात्रै हो जस्तो लाग्दैन, किनभने 2 टाइम फुड र एउटा लुगाकै लागि त हो हामी जिन्दगी, अनि मरेर गइसकेपछि एक जोर लुगा पनि त शरीरमा हुँदैन। अनि आफ्नो लाइफमा चाहिँ के चाहिँ गर्यौँ हामीले, अझै भोइसलेसलाई के गर्यौँ, म मानव सेवा आश्रममा जोडिएको कारण काइन्ड अफ एकदमै मेन्टल मान्छेहरू चाहिँ आश्रमले सेवा दिइराखेको छ। अब मेन्टल केटी मान्छेहरू सडकमा जाँदा के हुन्छ त, के हुन्छ सिचुएसन, यति धेरै मिजरेबल सिचुएसन छ, त्यो हिसाबले म त्यहाँ जोडिएँ। तर त्यो भन्दा पनि भोइसलेस एनिमलहरू जुन छन् सडकमा, जो बोल्न सक्दैन, जो डिमान्ड गर्न सक्दैन, तिनीहरूको लागि चाहिँ एकदमै जरुरी छ भनेर म त्यो फिल्डमा इन्भल्भ हुनुको कारण पनि त्यही हो। र अनि हामी एउटा ग्रुप छौँ, डिटरमाइन छौँ, हाम्रो पिरियडमा विदिन 5 वर्ष विदिन 10 वर्षमा हामी केही रिजल्ट ल्याउँछौँ, चेन्जेस ल्याउँछौँ। त्यसको लागि यस्तो सुन्ने ग्रुपहरू रहेछन्, मैले कुराहरू सुनाउन पाएँ, भेरी थ्याङ्कफुल, किनभने यस्तो सुनाउने मौका पनि हामीले पाउँदैनौँ, किनभने सुन्ने इन्ट्रेस्टको विषय हुँदैन, मान्छेहरूलाई छोएकै हुँदैन यो विषयले। तर विदेशतिर बस्नेहरूलाई छुन्छ कि जस्तो लाग्छ मलाई, किनभने त्यहाँ त्यस्तो कुकुरको जन्ती र गाईको हुल त सडकमा देखिँदैन, अनि एक्सिडेन्टको सम्भावना नि हुँदैन, देख्दा सहर नराम्रो पनि देखिँदैन। भनेपछि चेन्जेस सोसाइटीमा त हामीले ल्याउने, हामी कमन कुराहरू धेरै गर्छौँ, वुमेन इम्पावरमेन्ट भन्छौँ, एडुकेसन भन्छौँ, अनि हेल्थ भन्छौँ, दुनियाँ कुरा भन्छौँ, त्यो कुरामा धेरै सेक्टरका मान्छेहरू लागिरहेछन्। जस्तो अहिले एनिमल वेलफेयरको कुरा अनि एनिमल लको कुरा गर्दाखेरि मान्छेलाई त कानुन छैन, कहाँ गाई र कुकुरलाई कानुन भन्छन्, चेन्जेस त हामीले ल्याउने हो नि। गाईलाई कच्चा गाडीले कुन्चेर जाँदा, कुकुरले कच्चा कुन्चेर जाँदा तिनीहरूलाई निसाब कसले दिने त, हामीले त दिने हो। तिनीहरूको लागि त हामी भगवान हो अरे, हाम्रो लागि माथि छन् भगवान, हामी त्यसो पनि भन्छौँ कहिलेकाहीँ काउन्सिलिङ गर्दाखेरि। हामीलाई त कुकुरलाई खाना दियो भने ऊ बाँच्यो, दिएन भने त मर्यो नि, उनीहरूको लागि हामी गड त भयो। हामी पनि अब उपरवालाले बिलिभ इट अर नट है, त्यो आफ्नै कुरा हो, उपरवालाले दिए हामी खायौँ, अदरवाइज हामी पनि मर्यौँ। भनेपछि बोल्न नसक्नेलाई बोल्न सक्नेले चाहिँ कसरी चाहिँ माया गर्ने, कसरी वेलफेयरका कुराहरू गर्ने, तिनीहरूलाई कसरी सेटलमेन्ट गर्ने भन्ने कुरा त इट डिपेन्ड अपन हामी, हाम्रो हातमा छ होइन, हामी गर्न सक्छौँ। त्यही कारणले हामी यसमा लागिरहेछौँ। रियालिटी, पेट्स रियालिटी भनेर नि राखे, लको कुरा नि राखे, रियालिटीको कुरा त मैले भनिहालेँ, पप्पिज भन्दा ब्युटिफुल, अनि धेरै भात खाएपछि बिरामी भएपछि घाँडो बाटोमा लगेर छोडिदियो, आनन्द। अनि घरमा राखेको कुकुर सडकमा यस्तो सर्भाइभ गर्न सक्दैन, हामीलाई चिनिहाल्छौँ हामीले।
चिन्छौँ कि किनभने त्यसलाई गाडीले धेरै एक्सिडेन्टको केसेस त्यस्तो हुन्छ बाटोमा त्यो युज टु हुँदैन गाडी कताबाट आएको कताबाट सेभ हुने जहाँ गाडी आछ उतै जान्छ अनि कोही मारेरै जान्छन् कोही आधा बनाएर जान्छन् अनि आधा बनाएको हामी टिप्छौँ ट्रिटमेन्ट गर्छौँ अनि बलियो भएपछि त्यहीँ रिलिज गर्छौँ किनभने सेल्टरमा प्रब्लम छ हजारौँ कुकुर राख्न सक्दैन किनभने बियोन्ड आवर क्यापासिटी हाम्रो क्यापासिटी छैन त्यसमा अनि त्यही भएर चाहिँ रिलिज गर्छौँ त्यही अनि हामीले के गर्छौँ भने बर्थ कन्ट्रोल गर्छौँ एकदमै क्याम्पेन गरिरहेको छौँ मैले एसटिसिए नेपालले बर्थ कन्ट्रोलमा एकदमै फोकसिङ भनेर रेस्क्यु गर्न छोडेको छैनौँ हामीले गाडीले किचेर गएको छ हामी हेरेर हिँड्दैनौँ सकेसम्म हाम्रो कम्युनिटीमा हाम्रो एरियामा जुन नगरपालिकामा हामी बिलोङ गर्छौँ टोखा नगरपालिका बुढानीकण्ठ नगरपालिका तारकेश्वर नगरपालिका अनि काठमाडौँ म्युनिसिपालिटीको छेउछाउ हामीले कभर गर्ने कोसिस गरेका छौँ अनि त्यसपछि रेस्क्यु गर्न त पर्यो नै पर्यो दुईटा आँखा नदेख्ने कुकुर बाटोमा छ कसरी आँखा चिम्लेर हिँड्ने दुईटा खुट्टा काटिएर गाडीले हानेर कुकुर बाटोमा रोइरहेछ कसरी आँखा चिम्लेर हिँड्ने त्यो रेस्क्यु गरेका छौँ अदरवाइज हामीले चाहिँ बर्थ कन्ट्रोल बर्थ कन्ट्रोल बर्थ कन्ट्रोल बच्चा नपाएपछि अर्को जेनेरेसन आउँदैन अनि सडकमा कुकुर सकिन्छ अनि त्यसैमा एकदमै फोकसिङ भइराखेका छौँ अनि ललाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर हामीले कोसिस पनि गरिरहेछौँ अब अस्ति 1 महिना अगाडिको मेरो एक्सपिरियन्स प्लिज बोर लाए भन्नु है म अलिकति धेरै बोल्छु फेरि यस्तो बोल्न पायो भने यु क्यान आस्क मी अनि 2 महिना अगाडि म मेरो सेल्टरबाट आउँदै थिएँ रगतै रगत बगे एउटा यसो म त सडकमा सकेसम्म हिँड्दाखेरि अथवा जेमा चढ्दा पनि यसो सडकमा मेरो आँखा हुन्छ मैले कुकुर नै देख्छु एक्सिडेन्ट भएकै देख्छु अरूले देख्दैनन् कसरी देख्दैनन् मलाई थाहा छैन अनि रगत रगत बगाइदेखि यसो नजिकबाट हात्तीगण्डा चोकमा हेरेँ रगतै बगाएको छ अनि मैले हल्ला गरेँ यो के हो कसरी रगत आयो भनेको एकजना नानी आएर मलाई देख्नु डर लाग्छ ऊ त्यहाँको मासु पसलेले बेसरी मर्यो भनेर कुटेर फालिदियो भनेर भन्यो अनि त्यसपछि अब के गर्ने भन्ने आयो अनि मैले त्यो मान्छेको नम्बर खोजेँ मैले पुलिसलाई बोलाइसकेपछि एउटा रिपोर्ट दिनुहोस् भने रिपोर्ट दिन पठाएँ रिपोर्ट दिन पठाएपछि त्यो मान्छे आयो हामी पुलिस चौकी गयौँ दुईटै पार्टी गयौँ गइसकेपछि हामीले बल्ल इम्प्लिमेन्ट गर्दैछौँ यस्तो कुराहरू अनि गइसकेपछि कुकुरलाई सेल्टरमा लग्यौँ ट्रिटमेन्ट गऱ्यौँ राम्रो भयो अनि गइसकेपछि उसले सरी माग्यो मलाई थाहा थिएन मैले अन्जानमा गरेँ अब गर्दिनँ कुकुर केही भएर थ्याङ्क्स गड बाँच्यो अदरवाइज त्यसलाई चाहिँ जसरी थुन्नी प्लान थियो हाम्रो अनि उसले मागे जिन्दगीमा म पुलिस चौकी नआएको आउनु पर्यो अब म गर्दिनँ 7 पुस्ता पुलिस चौकीमा आएको थिएन म 3 महिना जेलमा बस्न तयार छु के भन्यो कुकुर बच्यो त्यही भएर उसलाई कागज गरेर अब लाइफमा म कुकुरलाई यसरी फर्केर हेर्ने छैन कम्युनिटी कुकुरलाई माया गर्ने छु केही कुकुरको त्यो प्रब्लममा केही एरियामा भयो भने म रेस्पोन्सिबल हुन्छु भनेर लेखाएर पुलिसको अगाडि अनि हामीले छोड्यौँ त्यसरी पनि हामी सबैले इम्प्लिमेन्ट गरिरहेछौँ सबै अर्गनाइजेसनले इम्प्लिमेन्ट गरिरहेछौँ अब दुई दिन अगाडि पनि एयरपोर्टमा चाहिँ एउटा कुकुरलाई गोलीले हानेर मार्यो भने भिडियो आयो हामी भोलि त्यहाँ प्रोटेक्ट गर्दैछौँ त्यहाँ चिठी दिँदैछौँ पुलिस चौकीमा रिपोर्ट गर्दैछौँ त्यहाँ त तारबार लाउने हो नि सेफ्टी आफ्नो अपनाउने हो नि एयरपोर्टमा होइन भने लखाट्ने हो नि त गोली हानेर मार्ने त होइन नि गोली हान्ने अधिकार तिनीहरूलाई कसले दियो त्यो त्यस्ता केसेसहरू जस्तो यो हिजो होइन अस्तिको केसेस भएर मैले लेटेस्ट केस यस्तो एभ्री डे यस्तो केसेसहरू भइरहेछ हामी पुलिस चौकी जाने ललाई कसरी इम्प्लिमेन्ट गर्ने लयरहरूसँग कसरी उ गर्ने हामी सबै अर्गनाइजेसन एकदमै आफ्नो तर्फबाट बेस्ट गरिरहेछौँ अनि यस्तो सुनिदिने मान्छेहरू भए हामी धेरै सुनाउँछौँ केही सहयोग भए लिन्छौँ केही सुन्नु पर्यो सुन्छौँ केही करेक्सन गर्नु पर्यो गर्छौँ केही सजेसन भए हामी एक्सेप्ट गर्छौँ तर हाम्रो समाज हामी आफै चेन्ज गर्छौँ भनेर हामी लागिरहेछौँ मैले त यति नै भने तर भन्ने कुराहरू धेरै छ टाइम लिमिट होला यु क्यान आस्क एनी क्वेसन्स केही कुरा छ भने एनिमल वेलफेयरको विषयमा नेपालको है म भन्छु हामी कुरा गर्दै गफ गर्दै जाउँ किनभने यो के भन्छ यो हाम्रो खालि घराइसी जस्तो कार्यक्रम हो भन्नाले हामी मैले भन्न मन लागेको कुरा भन्ने उताबाट केही क्वेसनहरू मैले सुन्ने मैले केही जान्न पर्ने कुरा भए मलाई सिकाउनु होइन म फलो गर्छु अमेरिकातिर धेरै बस्ने नानीहरू हुनुहुन्छ भने त्यहाँ के कुराहरू नयाँ कुराहरू छन् हामी इम्प्लिमेन्ट गर्ने कोसिस गरौँला होइन हामीलाई त्यति आइडिया छैन होइन तर हाम्रो तर्फबाट हामी हाम्रो सोसाइटी चेन्ज गर्न आफ्नो तर्फबाट बेस्ट लागिरहेछौँ होइन केही छ लामो बोले कि थाहा छैन मलाई है हजुरले धेरै राम्रो कुराहरू बोल्नुभयो तर नि हामी विदेशमा बस्ने मान्छेहरूले चाहिँ के गर्न सक्छौँ होला हजुरलाई नि अगाडि बढ्न अनि कुकुरहरूलाई नि हेल्प गर्न एनिमल्सहरूलाई हेल्प गर्न थ्याङ्क यू सो मच धेरै कुराहरू गर्नु छ जस्तै मैले सृष्टिलाई जोइन हुनु भनेको थिएँ दृष्टिलाई जोइन हुनु भनेको थिएँ दृष्टि दिदीलाई सी इज हेल्पिङ एकदम धेरै कुरा जस्तो
फन्ड क्रिएट गरेर यतिवटा आन्टी मैले हजुरलाई 100वटा कुकुर अपरेसन गर्न यति फन्ड रेज गरे है भनेर पनि उसले हेल्प गर्यो होइन। गर्ने कुराहरू धेरै छ। जस्तो अब कसैको घरको कम्युनिटी जस्तो कोही महाराजगञ्जमा बस्छ भने बिलोङ छ भने महाराजगञ्जमा, जस्तो महाराजगञ्जमा मेरो कम्युनिटीको कुकुरलाई हेरिदिनु है हजुरले, त्यो 5वटालाई अपरेसन गराइदिनु अथवा 2टा रेस्क्यु गरिदिनु, अरू 2टा पपिज लगिदिनु अथवा एडप्सन गराइदिनु भनेर कसैले भनिरहनु भएको छ। हामीले त्यो गरिरहेछौँ होइन। त्यहाँबाट पनि कतिजनाको हेल्प चाहिँ पाइरहेछौँ। हामी बेसिकल्ली बाहिरबाट डोनेसन लिएर चलेका छैनौँ, तर नेपालीले दिएको पैसा चाहिँ लिन्छौँ क्या। भन्नाले जस्तो आइएनजिओजहरूले बाहिरबाट पैसा लिएर हाम्रो देशमा जुन गर्ने कामहरू सबैजनाले गरिरहनु भएको छ नि, हामीले चाहिँ त्यस्तो डोनेसन सोसल वेलफेयर काउन्सिलबाट हुँदै आउने पैसाहरू हामीले बाहिरको त्यस्तो डोनेसन, किनभने त्यो डोनेसनको कुरा धेरै झन्झट र अनि मलाई मन पनि परेन। खासमा नेपालीले गर्न सक्ने कुराहरू किन त्यो अरूहरूसँग भिख माग्ने भन्ने मलाई फिलिङ। त्यही भएर हामीले काहीँ त्यस्तो बाहिर प्रपोजल हालेर हामीलाई डोनेसन दियो हामी यो गर्छौँ त्यो गर्छौँ भनेको छ। तर नेपाली पर्टिकुलर कसैले गर्छ फन्ड क्रिएट गरेर यो एरियामा यसो गरिदिनु है हजुरले, अथवा हजुरलाई के प्रब्लम छ, हजुरको अर्गनाइजेसनले के प्रब्लम छ, कुनै मटेरियल चाहिन्छ कुनै मेडिसिन चाहिन्छ कि यस्ता कुराहरू पैसै दिनुपर्छ भन्ने छैन। जस्तो हामीलाई अपरेसनको लागि औषधि, अनि हामीसँग 100वटा कुकुरहरू छन् सेल्टरमा फिडिङको लागि चामल, अनि त्यसपछि गएर होइन भने मनी पनि म्याटर गर्छ होइन। 100वटा कुकुरलाई गर्ने फन्ड अपरेसन त्यो कम्युनिटी हजुरले क्लियर गरिदिनु, यतिवटा गरिदिनु भने हामी एकदम ह्याप्पी, किनभने हामीलाई त गर्नु नै छ। अनि कसैको हेल्प आयो भने सजिलै हुन्छ। अब जस्तो हामी कहाँ हिँडिरहेछौँ भने बाटोमा कुकुर देख्यौँ, एउटा फिमेल कुकुर देख्यौँ भने हामी आत्तिन्छौँ, ला फिमेल रहेछ त्यसले 7वटा पाउँछ, यतिकै हामी एजम्सन गर्छौँ 7वटा पाउँछ, मल्टिप्लाई हुँदै जान्छ, लौ समाज त्यसलाई लिएर गएर बर्थ कन्ट्रोल गरिहाल भयो। हामी त्यस्तै ग्रुपको 5जना डेडिकेटेड ग्रुप छौँ। अनि अलमोस्ट हाम्रो आफ्नो एरिया त हामीले क्लियर गरेका छौँ, तर धेरै गर्नु छ। त्यो भनेको 99.99 बाँकी छ गर्नलाई, 0.5 होला गरेको हामीले। अनि काउसको कुरा पनि एकदम, यो काफहरूको नेपालको सडकभरि यो बाछाहरू छोड्ने, बुढो भएपछि गाई छोड्ने, दुध खायो अनि बुढो भयो रोगी भयो गाई छोड्ने, त्यसैले मैले दुध छोडेँ। किनभने त्यो सानो बाछा गाडीमा रेस्क्यु गरेका छौँ हामीले, कारमा रेस्क्यु गरेका छौँ। किन त्यो बाछा सडकमा छोड्यो भने उनीहरूलाई धेरै दुध बेच्नु छ। हामी एकजनाले दुध छोड्दा त यो म्याटर राख्दैन है, तर त्यो मल्टिप्लाई हुँदै जान्छ। हामी वी होप सो है। अनि मैले दुध छोडेँ, मैले अलमोस्ट 18 महिना भयो दुध, नो एनिमल प्रडक्ट एट अल, केही पनि युज नगर्दा नि कति कुरा खानी छ, कति ह्याप्पी छौँ हामी होइन। हामीलाई त्यो फिलिङ पनि हुँदैन। अनि मान्छेहरू भन्छन् मासु नखाने, सरी है मैले कसैलाई के छोड्न भनेको छैन है, मेरो एक्सपिरियन्स मासु नखाने दुध दही पनि नखाने कसरी बाँच्ने हो भन्छन् मान्छेहरू। त्यो क्वेसन पनि सोध्छन् हामीलाई। तर यति धेरै खानेकुरा छ, म त दङ्ग, कति धेरै गेडागुडी छ, तरकारी छ, यति धेरै खानेकुरा हुँदैन होइन। मान्छेलाई कति खानु पर्यो जस्तो लाग्छ कहिलेकाहीँ मलाई होइन। त्यही भएर हामी मानव सेवा आश्रमको टिम पनि भिगन भएको छ होइन, भेजिटेरियन, अलमोस्ट सबै भेजिटेरियन। किनभने कुकुरलाई च्यापेर कुखुरा कसरी खाने काटेर भन्छौँ हामी कहिलेकाहीँ, किनभने त्यो कुखुरा पनि नजिक पाल्दा यति फेमिलियर, यति रमाइलो हुन्छ। बिहान आउँछ परेवाहरू टन्न खाएर जान्छ, ओ माई गॉड लाइफ त यही पो रहेछ जस्तो लाग्छ होइन, फिलिङ न हो। अनि चराहरू सबै हिँडिरहेको हुन्छ, यिनीहरूको पनि त जिन्दगी छ, यिनीहरूले त खानुपर्छ नि भन्ने फिलिङ आउँछ। त्यो भयो भने लाइफ एकदम इन्जोय, आफूलाई केही गर्नै पर्दैन, मन्दिरमा गएर घन्टी बजाई गर्नै पर्दैन होइन। तर यो यङहरूलाई मैले भन्ने कुरा चाहिँ होइन है, हाम्रो उमेरको लागि मैले भन्ने यो म भन्छु पनि होइन। होइन अब हामी कस्तो हो भने हिन्दू धर्ममा के छ भने गाई दान गर्नु रे मर्ने बेलामा, किन दान गर्नु, बाँचुन्जेल प्रेम गर्नु नि। अनि सबै धर्ममा के जोड्या छ नि, सबै धर्ममा एनिमललाई माया गर्नु भनेको छ। हामीसँग मुस्लिम साथीहरू यति राम्रो हुनुहुन्छ एनिमल वेलफेयरमा, अहिले एकदम राइज गर्नु भएको छ होइन। कुकुरलाई बोकेर गाईलाई बोकेर रुँदै हिँड्नुहुन्छ। त्यो कुनै धर्मले नि एनिमललाई त लभ गर भन्या रहेछ। हामी नाग पूजा गर्छौँ, काग पूजा गर्छौँ, कुकुर पूजा गर्छौँ, गाई पूजा, भएको एनिमल सबै पूजा गर्छौँ। अनि माया चाहिँ गर्दैनौँ क्या, फेरि पूजा चाहिँ गरिहाल्छौँ। अनि त्यो भनेको धर्ममा माया गर है एनिमललाई नि भन्यो हो नि मान्छेलाई। तर त्यो बुझ्दैनौँ, बाछा सडकमा छोड्ने, कुकुरलाई गाडीले हानेर हिँड्ने, यस्तो हामी गर्छौँ होइन। अनि मैले हजुरहरू सबैजनालाई, मेरो छोराछोरीको उमेरको, मैले कसैलाई मासु छोड्नु भनेको छैन, भिगन हुनु त भनेकै छैन मैले। तर मेरो एक्सपिरियन्स, आइ एम रियली ह्याप्पी। भिगन भएपछि मलाई आफूलाई कस्तो लाग्छ नि, ओ माई गॉड मैले गाईलाई रोएर चाहिँ खाएको छैन है दुध, किनभने मैले बाछा रेस्क्यु गरेको छु, मलाई फिल छ त्यो सानो बाछा हामीले निपल फिड गरेर त्यो बाछा जोगा छौँ। अनि त्यो पछि यति मान्छेसँग खेल्छ, यति रमाउँछ। अनि त्यो चाहिँ हामीले केहीमा नि बाई गर्न सक्दैनौँ क्या। करोडौँ अहिले कहिलेकाहीँ मान्छेहरू भन्छन् मेरो घरमा एउटा कुकुर छ, म अस्ट्रेलिया जानु पर्यो, अमेरिका जानु पर्यो, के गर्ने, पालिदिनु हुन्छ सेल्टरमा भन्छन् होइन। लैजानुहोस् न अमेरिका अस्ट्रेलिया भन्छु मैले होइन, सक्दैनौँ, एक्सपेन्सिभ चाहिँ पाल्न सक्दैनौँ, अब भइगयो पालिदिनुहोस् न सेल्टरमा।
भनेर अलिअलि पैसा नि दिन्न तपाईँहरूलाई भनेर भन्नुहुन्छ। 2 करोड दिनुहोस् त मेरो घरको कुकुर दिन्न म भनिदिन्छु तिनीहरूलाई। पैसा र कुकुर इभ्यालुएसन हुन्छ, मूल्याङ्कन हुन्छ भन्छु मैले। पैसा दिन्छु राखिदिनुहोस् न। तपाईँलाई प्रेम थिएन, तपाईँले पैसासँग कुकुर बार्गेनिङ गर्नुहुन्छ, एट्याचमेन्ट भएन, त्यो फ्यामिली मानुस्, त्यो फ्यामिली हो। अनि मेरो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, म त अफिसबाट गयो, छोराछोरी आउँदै आउँदैनन् मोबाइल चलाएर, 2टा कुकुर कुदेर गेटमै लिन आउँछ, मलाई कस्तो रमाइलो लाग्छ, ल न कुकुर त छोराछोरी भन्दा ज्ञानी रहेछ भनेर। पर्सनल एक्सपिरियन्स है मेरो अर्को साथी हो मैले सेयर गरेको। अनि जो साथीहरू छ हामीसँग त जुन अर्गनाइजेसनमा बिलङ गर्छु, सबै अर्गनाइजेसनमा मोस्ट अफ सबै भेजिटेरियन हुनुहुन्छ, सबै एनिमललाई लभ गर्नुहुन्छ, अनि हामीलाई इन्करेज हुन्छ। मलाई त कस्तो इन्करेज हुन्छ भने मेरो कुरा सुन्दै पनि म त रमाउँछु क्या हो। मैले गरेको कुरा सबैले सुनेपछि यो अलिकति केही न केही भयो भन्ने फिलिङ लाग्छ। अब मैले के भन्छु, काउन्सिलिङ गर्दा फोनमा काउन्सिलिङ गर्छु, कमसेकम 1000लाई काउन्सिलिङ गर्दा एकजनाले मेरो कुरा सुन्यो भने नि द्याट्स ग्रेट भन्छु म, भयो केही भन्छु मैले होइन। किनभने हरेक मान्छेको आफ्नै सोचाइ, आफ्नै विचार, आफ्नै थिङ्किङ हुन्छ होइन। अनि सबैले सबै थोक गर्नुपर्छ भन्ने पनि छैन। तर अलिकति हामी रिक्वेस्ट के गर्छौँ भने एनिमललाई माया नगरे पनि हट नगरिदिनु भन्छौँ हामी। च्यापेर हिँड्नु भनेकै छैन, कमसेकम गाडीले नहानिदिनु, अनि अलिकति सिम्पेथी देखाइदिनु, मिल्छ भने थोरै खान दिनु, ढोका अगाडि आयो, अदरवाइज केही पनि नगरिदिनु। हामी त्यही मात्रै भन्छौँ होइन। केही छ अरू केही छ? मैले एउटा क्वेसनको एन्सर कति लामो जोड्दै लगेँ। हेलो बिनाजी, तपाईँको कुरा मलाई एकदम मन पर्यो होइन। मेरो पनि घरमा अब 2टा कुकुर छ। अहिले म चाहिँ अमेरिकामा छु, मसँग नि एउटा कुकुर छ। अनि तपाईँको स्टोरी जस्तै अब हामीले पनि कुकुर पालेपछि मात्र अब कुकुरहरूलाई माया गर्न थालेको। अनि अब बाहिर हजुरको शुभ नाम? म चाहिँ एन्जेला। हजुर। अनि त्यही हो अहिले अब त्यही अब कुकुरहरू भने चाहिँ अलि अब इमोसनल पनि छु म है। अनि त्यही हो अब भने जस्तै पालेपछि माया लाग्ने त छँदैछ होइन। अनि अहिलेको कन्सर्न भनेको चाहिँ अब कुकुर नपाल्नेहरूले अब हट गरिदिनु भएन, तिनीहरूलाई अब पेन दिनु भएन होइन। अनि तपाईँको अर्गनाइजेसनले त अब धेरै नै गरिरहेको रहेछ। अनि मेरो अहिले जेनरल अब क्वेसन बुझ्न चाहेको चाहिँ अर्गनाइजेसन बाहेक अब जेनरल अब त्यहाँको मान्छेहरूलाई अर स्कुल स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी पार्टिसिपेट गराउन सकिन्छ। अब टोलमा कसरी हुन्छ नि खाना खाने व्यवस्थाहरू मिलाउन सकिन्छ कि, किनकि मान्छेहरू अवेर नभएसम्म अब भइरहेको छ। अब तपाईँले भने जस्तै कति गर्ने त अर्गनाइजेसनले मात्र। अब अरू टोलको मान्छेहरू चाहिँ कसरी इन्भल्भ हुन सकिन्छ? तपाईँहरूको अर्गनाइजेसनले त्यस्तो कुनै इभेन्टहरू गर्छ कि, त्यस्तो चाहिँ बुझ्न खोजेको अहिले चाहिँ। थ्याङ्क यू सो मच एन्जेला। हामीले के गरेका छौँ भने एसपिसी नेपाली एज अ अर्गनाइजेसनको हिसाबले मैले कुरा गर्दा हामीले एभ्री इयर चाहिँ हाम्रो भोलिन्टियर कम्युनिटी लिडर भन्छौँ, हामी सबैलाई बोलाएर एकै ठाउँमा भेला हुन्छौँ होइन। अनि अहिले चाहिँ कति एउटा कन्सेप्ट हामीलाई क्लियर के भइरहेछ भने कुन कम्युनिटीमा कसले खुवाइरहेछ, कसले टेक केयर गरेछ, अलिअलि मोटामोटी पिक्चर चाहिँ आइसकेको छ। अनि जम्मा भइसकेपछि के गर्छौँ भने हाम्रो आफ्नो कम्युनिटीको के छ प्रब्लम, कसले कहाँ सर्ट आउट गर्न सक्छ। अझै मैले के भनेको थिएँ भने जस्तो असन भयो, असनमा हाम्रो को छ एनिमल लभरहरू भनेर, अनि वरिपरिको 4-5 जनाको एउटा ग्रुप बनाएपछि त्यहाँको सर्ट आउट जे प्रब्लम भयो नि काउन्सिलिङ गर्ने, खुवाउने, फिडिङ अनि ट्रिटमेन्ट केही गर्न, बेसिक ट्रिटमेन्ट गर्न सकिन्छ भनेर त्यो ग्रुप बनाउन 2-3 वर्षदेखि कोसिस गरेको। तर असममा एकजना भेटिन्छ भने अर्को दिल्ली बजारमा भेटिन्छ, अर्को इन्द्रचोकमा भेटिन्छ टाइपको भइरहेछ। त्यो पनि हामीले एक्सर्साइज गर्दैछौँ। जुन जुन कम्युनिटीमा छ त्यही कम्युनिटी लिडर भन्ने गरेका छौँ हामीले। अनि त्यो लिडरले कम्युनिटीको लिडर बुझ्न मात्र खोजेको नि कम्युनिटी लिडरहरू चाहिँ कति उमेरको मान्छेहरू छन्, लाइक यङ पिपल छन् कि कस्तो पिपल चाहिँ मोर इन्ट्रेस्टेड? कम्युनिटी लिडर त अलि टाइप अफ अलि एज भएका पनि छन् है, अलि भर लाग्दा होइन। जस्तो हजुरको घर कहाँ हो भन्नु त म भन्न सक्छु त्यहाँ को छ भनेर। अहिले त सर्नु भयो, मलाई ठाउँ नै याद भएन त। पहिला चाहिँ दिल्ली बजारमा हो हाम्रो घर होइन, भर्खर नयाँ ठाउँमा सर्नु भयो मम ड्याडीहरू। ए दिल्ली बजारमा चाहिँ नि रोमिलामा हुनुहुन्थ्यो, अहिले थानकोटमा जानु भएको छ। हजुर हजुर। अनि दिल्ली बजारमा नेहा अनि इरिका भन्ने बहिनीहरू हुनुहुन्छ, त्यो एरियाको चाहिँ रेस्पोन्सिबल खुवाउने गर्ने होइन। त्यस्तो साथीहरूको एक किसिमको ऊ पनि छ। पहिला भन्दा चाहिँ एकदमै होपफुल, एकदमै होपफुल। म 8-9 वर्षको कम्पेयरमा चाहिँ धेरै होपफुल भएको छ। किनभने मैले दिल्ली बजारमा को थियो भन्न सकेँ नि। दिल्ली बजारको केही केस आयो भने मैले के भन्छु, हाम्रो अर्गनाइजेसन आयो भने इरिका जाऊ हेर, नेहा त्यहाँ नजिक के भयो हेर, त्यो भन्न सकिन्छ होइन।
अनि हजुर, हजुर। असलमा कोही आयो भने त्यही दुई चारजना साथी त्यहाँ हेर हेर त्यो के गर्न सकिन्छ, त्यसलाई बेसिक ट्रिटमेन्ट गर्ने हो कि सेल्टरमै ल्याउनु पर्छ कि, अनि त्यस्तो त्यस्तो एक किसिमको बनाएको छ मोटामोटी। अलि त्यही भएर 8-9 वर्षको हिसाबमा 2-3-4 वर्षमा चाहिँ धेरै भइरहेछ। होपफुली 5-6 वर्षमा हामी एउटा चेन्जेस ल्याउँछौँ भन्ने चाहिँ छ। हजुर हस् अब त्यही हो, इच्छा त अब त्यही हो छिटो राम्रो होस्, उनीहरूलाई धेरै दुःख नहोस् भन्ने हो है। अब त्यही हामी लागिरहेछौँ, गरिराख्नु। हजुर हस्। हामी ब्याक मेरो पनि हुँदैन। प्लान म पनि तपाईँको अर्गनाइजेसन त थाहा छैन, तर अब मैले चिने बुझेकोहरूलाई चाहिँ मैले युजली डोनेसन चाहिँ दिइरह हुन्थेँ। हजुरहरूको एकदम अर्गनाइजेसन राम्रो। पनि त्यसमा राख्छु। सबैले गरिरहेछन् आफ्नो तर्फबाट। जस्तो अहिले अँ। मोस्टली गर्ने अहिले अर्गनाइजेसन भनेको क्याट सेन्टर, अब मैले एसपिसी नेपाल नै हजुरले नजाने पनि, त्यसपछि नर्थ साइड हेरेको छ होइन, एनिमल नेपाल, अनि त्यसपछि स्नेहा केयर, त्यसपछि श्री फाउन्डेसन, यी नै अर्गनाइजेसनहरू काठमाडौँ अहिले एक्टिभ भइरहेको अवस्था चाहिँ। हजुर त्यही मैले हजुरको अर्गनाइजेसन सुनेको थिएन, अब यो सेसन थ्रु थाहा पाएँ, राम्रो लाग्यो, खुसी लाग्यो। हामी टोखामा छौँ, हाम्रो सेल्टर टोखामा छ। हस् हस् हस्, थ्याङ्क यू भेरी मच तपाईँको यो सेसनको लागि, एकदम खुसी लाग्यो। थ्याङ्क यू त सबैजना यतै ग्रुपलाई दिनुपर्छ मैले। हजुर एनी क्वेसन्स केही छ? कसैलाई क्वेसन सोध्नु छ भने लाइक यु क्यान अनम्युट योरसेल्फ। अनि वी अल्सो ह्याभ पहिले आएको क्वेसन्सहरू, विल गेट टु द्याट लेटर। पहिला चाहिँ यहाँ कलमा भएकोहरू कसैलाई क्वेसन सोध्नु छ भने वी आर ह्यापी टु एड्रेस दोज। हेलो नमस्ते, मेरो आवाज आइरहेछ? आइरहेछ, नमस्कार। नमस्ते बिनाजी, एकदमै राम्रो सेसन भइरहेछ। मलाई चाहिँ केही पनि थाहा नै छैन यो कुराको बारेमा, अनि सिक्न पाइन्छ कि भनेर जोइन गरेको थिएँ र सिकि पनि रहेको छु। मलाई एउटा सानो प्रश्न छ, हजुरले मोरलेस त्यो कुरालाई टच त गर्नुभयो होइन, तर यो सब कुरा सुन्दै गर्दाखेरि चाहिँ र मलाई अरू बेला पनि फिल हुने कुरा चाहिँ यो काइन्ड अफ मोरल क्राइसिस फिल गर्छु कि म। जस्तै म भेजिटेरियन होइन होइन, र कता कता एनिमल्सहरूप्रति म कम्प्यासनेट पनि छु जस्तो पनि लाग्छ। अनि हाउ डु आई रिकन्साइल मेरा यी दुईटा जुन नेचरहरू छन् होइन, अनि जस्ट डज नट बिङ अ भेजिटेरियन मिन द्याट आई एम नट एन एनिमल लभर जस्तो पनि, यस्ता कुराहरू पनि एकदमै रिकन्साइल गर्न र आफूभित्रको विरोधाभासहरू कन्ट्राडिक्सन्सहरू छन् नि, यिनीहरूलाई नै रिकन्साइल गर्न चाहिँ कहिलेकाहीँ म सोध्छु यसको बारेमा। अनि यो कुरालाई म कसरी पनि हेरिरहेको हुन्छु भन्दाखेरि चाहिँ जसरी अहिले हामी हाम्रा जुन प्रिन्सिपल्स, भ्याल्युज, लिबरल प्रोग्रेसिभ भ्याल्युजहरू छन्, अनि हामीले जस्तै हिस्ट्रीमा भएका जुन डिस्क्रिमिनेटरी सिस्टम्सहरू छन् नि, जस्तै हामी रेसको बारेमा, कास्टको बारेमा, पेट्रियार्कीको बारेमा अहिले उभिएर इतिहासका ती कुराहरू प्र्याक्टिस गर्ने, ती कुराहरूलाई अपहोल्ड गर्ने क्यारेक्टर्सहरूलाई चाहिँ क्रिटिसाइज गरिरहेका हुन्छौँ होइन। अनि जस्तै म केही पनि सोध्छु भन्दाखेरि अबको 500,000 वर्षमा जब हाम्रो कलेक्टिभ कन्सियन्स चाहिँ एकदमै धेरै इभल्भ हुन्छ र त्यो बेलामा सायद हामी म जस्ता मान्छेहरूलाई पनि यो कठघरामा उभ्याइन्छ होला कि यस्ता मान्छेहरू पनि थिए जसले चाहिँ एनिमल्सहरूलाई मारेर खान्थे भनेर। बट अगेन कस्तो रिकन्साइल गर्न, यो कुरालाई प्रोसेस गर्न कहिलेकाहीँ चाहिँ म सोचिरहेको हुन्छु र गाह्रो पनि भइरहेको हुन्छ। यसमा हजुरको इन्साइट्स के होला? विजय हो? हजुर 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 विजय। थ्याङ्क यू विजय, मैले बुझेँ। के अरे धेरै मान्छेको यो प्रब्लम छ, नट ओन्ली यु। के भयो भने एकदमै कुकुरलाई, गाईलाई माया गर्ने एकजना नासिर खान दाई भन्ने हुनुहुन्छ, अहिले पहिला क्षेत्रपाटीमा बस्ने, अनि अहिले दक्षिण कालीमा बस्नु भएको छ। दाईकै नाम लिऊ। दाई असाध्यै मुस्लिम हो, गाई र कुकुरलाई अति माया गर्ने, सबै आफ्नो कम्युनिटीको हिरो भन्छु म। तर खसीको मासु नि खाए, कुखुराको मासु नि खाए भन्नुहुन्थ्यो। अनि उफु के गर्ने होला, मलाई एकदम पेटै पोल्छ, खान्छु फेरि खाइसकेपछि एकदम पेटै पोल्छ भन्नुहुन्थ्यो। अनि तर पछि एउटा टाइम आउँछ कि स्योर विजय बाबु पछि चाहिँ भेजिटेरियन नै हुने हो। त्यो सुरुवातको स्टेजमा त्यही हुन्छ, माया लाग्छ तर खाइन्छ। अनि हाम्रो यहाँ अहिले के भन्ने पनि चलन छ भने, हाम्रो सिनियरहरूले भन्नुहुन्छ कुकुरलाई मै, कुखुरालाई ज्वाइँ भन्नुहुन्छ होइन। तर यस्तो त्यो कस्तो भने हामी
त्यही ट्रेडिसनमा हुर्किरह्यो नि त, मासु खाने, कुखुरा खसी के खाँदै जाने, अलिअलि कुकुरलाई चाहिँ माया गर्ने। अनि चाइनिजहरूले चाहिँ कुकुर खान्छन् भन्छन्, हामीले चाहिँ हामी चाहिँ चाइनिजहरूको खसी कुकुर भन्छ, ओहो कुकुर कसरी खाएको भन्ने हामीलाई जुन कन्सेप्ट चाहिँ सानैदेखि हाल्दै नि, त्यो कन्सेप्टले गर्दा नै हामीले चेन्जेस गर्नु हुन टाइम लाग्यो हो। किनभने म पनि पहिला त म मासु खाने नै मान्छे हो। त्यो मलाई के हुन्थ्यो भने मासु खाइसकेपछि अलिक पिर लाग्यो जस्तो, किन खायो होला, नखा भए हुन्थ्यो, त्यो फिलिङ आउँछ। त्यो सुरुको स्टेज हो। यस्तो मान्छे चाहिँ डेफिनेटली पछि गएर चाहिँ भेजिटेरियन नै हुने एउटा कुरा होइन। जब त्यो फिल आउँछ नि, मलाई गाई कुकुर सरी कुकुर बिरालोको माया त लाग्छ, मासु खान्छु है, नखानु पर्ने, त्यो फिलिङ आयो नि, एउटा फर्स्ट स्टेज हो है। त्यो एकदम पोजिटिभ बाटोमा गइरहेको त्यो मान्छे। चट्टै आज खाइरहेछ, भोलिदेखि ल मैले मासु खाइन भन्ने हुँदैन, इट टेक्स टाइम है, तर चेन्ज हुन्छ। त्यो फिलिङ आउनु नै एकदमै राम्रो कुरा हो, पोजिटिभ कुरा हो। त्यो पोजिटिभ कुराले त्यो पोजिटिभतिरै अगाडि लैजान्छ र अनि 1 वर्ष 2 वर्ष 5 वर्षमा पक्कै पनि भेजिटेरियन भइन्छ, डेफिनेटली भइन्छ। किनभने धेरै हाम्रो साथीहरू एनिमल लभरहरू पहिला धेरै जसो मासु खाने मान्छे हो, पछि चाहिँ त्यो फिल हुँदै हुँदै त्यो टाइम लाग्यो, तर आजको भोलि नै चाहिँ छोड्नु भएन, छोड्नु पनि हुँदो रहेनछ। तर त्यो मान्छेले पछि गएर चाहिँ छोड्छ। त्यसमा पिर नगर्नु, 1000 वर्षपछि हामीलाई के भन्छन् भन्ने भन्दा नि हामी त्यो बाटोमा बिस्तारै गइरहेछौँ। फिलिङ आउनु नै एकदमै राम्रो कुरा हो। त्यो फिलिङ आएपछि नै त्यो मान्छे त्यतातिर जान्छ। फिलिङै नआए एक्कासी आजको भोलि हुँदैन। मलाई कस्तो रिस उठ्छ भनेर कसैले त्यो महसुस गर्छ भने त्यो मान्छेले आफूलाई कन्ट्रोल गर्ने लाइनमा गइरहेको, मलाई रिसै उठ्दैन भनेर रिसाइरहन्छ भने त्यो मान्छेको कन्ट्रोल हुँदैन। त्यही भएर दिस इज द गुड पोइन्ट, यु आर गोइङ टु भेजिटेरियन बाटो। सो वरि नगर्नु, त्यो पछि चाहिँ शाकाहारी भइन्छ, एनिमललाई नि माया गरिन्छ। तर त्यो त्यस्तो नसोच्नु, मासु खाँदैमा हामी कस्तो पापी हो भन्ने टाइपको कुरा नसोच्नु है, किन हामी त्यो ट्रेडिसनको मान्छे हो। त्यस्तो नसोच्नु, त्यस्तो मनमा लिन पनि हुँदैन, हामी पनि पहिला खाने नै हो। हस् बिनाजी, आई विल ट्राई। थ्याङ्क यू है। होइन एक दिन होला त्यस्तो, त्यसमा पिर नगर्नु, बकडाउन नहुनु। Taj, you were saying something? हजुर, I think the feeling त एउटा ह्युमन मान्छेकै फिलिङ हुन्छ नि त, मोरल्सको कन्फ्लिक्ट त। सो आई थिङ्क त्यो एउटा सबैजनालाई एउटा पोइन्टमा हुन्छ, बट त्योबाट अब हामी हजुरले भने जस्तै नि अगाडि बढ्नुपर्छ अनि नलेज लिएरै हिँड्नुपर्छ भने जस्तै। I can share my experience too यसमा। I'm sorry, किनभने म पनि नन भेजिटेरियन थिएँ पहिला, अनि अहिले भेजिटेरियन छु होइन। अनि त्यो फिलिङ चाहिँ अब हामीले अब लाइक माई मम सेड, इट्स नट लाइक सो हामीले चाहिँ अब कसैलाई हुन्छ नि ल भेजिटेरियन बन्नुपर्छ यस्तो यस्तो भनेर अनि आफू गिल्टमा पनि बस्नु हुँदैन। किनभने म लाइक आई सेड म पनि नन भेजिटेरियन थिएँ, सो आफै फिलिङ्स आउँछ। सो इफ यु हेभ द्याट फिलिङ you can go on that direction. But don't you don't have to like feel guilty about it or something. So yeah. तर मासु खाने साथीहरु यति धेरै एनिमललाई माया गर्नुहुन्छ, यहाँ यति धेरै माया गर्नुहुन्छ, यति धेरै काम गर्नु भएको छ, कति धेरै काम गर्नु भएको छ। Diveshji, you had something to say? I was trying to say स्पटलाइट गरेर बोल्यो भने सजिलो हुन्छ। आन्टीको मात्र मैले अनुहार देखाएको थिएँ भयो, कसले बोल्यो भयो कि, त्यही भएर नथिङ एल्स। अरु केही क्वेशन्स, केही प्रश्नहरु? Achal, there is one request. Donation को link केही छ भने please share that. Okay, yeah, I mean, I can actually share SPCA को link. अहिले donation को भनेर हाम्रो पहिला एउटा GoFundMe link थियो हैन, अनि त्यसमा चाहिँ एउटा दिदी सो दृष्टि दिदी मम्मीले भन्नु भएको थियो नि, उहाँ चाहिँ यही फिल्ममा हुनुहुन्छ, अनि उहाँले GoFundMe भनेर आफ्नो बर्थडे को लाइक उसमा भनेर GoFundMe link स्टार्ट गर्नु भएको थियो, अनि SPCA नेपालको लागि भनेर। तर अहिले that GoFundMe doesn't exist। तर अहिलेलाई हाम्रो त्यस्तो लिंक डोनेसन को भनेर छैन, तर यस्तो ई सेवा यस्तो के भनेर छ। सो आई थिंक SPCA नेपाल भनेर इफ यु जस्ट गुगल इट, हाम्रो वेबसाइट अनि इन्स्टाग्राम फेसबुक, सो SPCA नेपाल भनेर चाहिँ त्यो छ। सो यु गाइज क्यान एक्सप्लोर त्यसमा, अनि केही भनौँ न भेट्नु भयो भने।
Yeah, we can actually like put up the link to sabai Facebook page SPA Nepalko and I mean SPCA Nepalko, sorry about that. Ani if you have any questions, you can ask them. Natra bhane chai I will move on to the questions हामीले sign-ups ma paeko questions हरुमा. Shreya, so yeah, मैले पठाएको क्वेसन हो हैन, इट्स मोर लाइक अ क्युरियोसिटी फर मी है. बिनाजी म चाहिँ काठमाडौँमै हुर्केको हैन, काठमाडौँ बाहिर गएको छैन. अनि काठमाडौँमा त मैले धेरै यो कुकुरहरू अब गाईहरू छोडेको देखेको छु नि त. अनि मलाई बुझ्न मन लागेको चाहिँ गाउँतिर चाहिँ कस्तो छ, त्यहाँ पनि अब कुकुरहरू छोड्छन् त कि? मलाई चाहिँ बुझे अनुसार चाहिँ गाउँमा चाहिँ गाईहरू राख्छन् होला जस्तो लाग्छ हैन. मैले त्यही बुझ्न खोजेको यो सिटी एरिया बाहिर चाहिँ बाहिर पनि छन् त यस्तो सडकमा छोड्ने जनावरहरू भनेर बुझ्न खोजेको मैले. जस्तो सिटी एरिया भन्दा पोखरा, विराटनगर अनि चितवन यस्तो बजार सिटी एरियामा छ. तर अलि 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 गाउँहरूमा अलि पहाड एरियामा चाहिँ त्यस्तो कुकुर हुन्छ नि, मान्छेको घर घरमा हुन्छ. गाईहरू पनि जस्तो हुन्छ घर घरमा हुन्छ. मेनली चाहिँ सिटीमै हो. काठमाडौँ, पोखरा, विराटनगर अनि नेपालगञ्ज, धनगढी यो सिटी एरियामा चाहिँ अलमोस्ट सबैतिर छ गाई कुकुर छोड्ने, सबैतिर छ. र सबै चाहिँ नि अब कम्युनिटीका मान्छेहरू एकदमै अहिले चाहिँ पहिला पहिला चाहिँ त्यतातिर भेटिन्थेन कोही पनि एनिमल वेलफेयरमा लागेको. अहिले चाहिँ नि सबै सिटीमा एकदमै एउटा एउटा ग्रुप राम्रो गर्दै आइरहेछ. एकदम जे होस् चेन्जेस ल्याउने कोसिस गरिरहेछ. त्यो अरू अरू सिटीहरूमा पनि छ. अरू सिटीमा नि, सिटीमा जहाँ मान्छे धेरै पपुलेसन छ त्यहाँ गाई कुकुर गाई पाल्ने दुध बेच्ने पनि हुन्छ. अनि कुकुर पनि मल्टिप्लाई हुँदै कता कतै खान पाउँछ, मल्टिप्लाई हुँदै जान्छ. छ बाहिर पनि छ. तर अनकन्ट्रोल काठमाडौँमा जस्तो गाह्रो चाहिँ अलिक कम छ जस्तो लाग्छ मलाई, अलिक कम नै छ. अनि अब यो अब सिटी एरियामा जसरी मान्छेहरू धेरै छ त्यही भएर कुकुर बढेको हो कि यो उनीहरूले खाना धेरै जति मान्छे अब खाना फालिरहेको हुन्छ नि त त्यो खाना भएर बढिरहेको कि के जस्तो लाग्छ त? अब किन बढिरहेछ त सिटिजमा चाहिँ? कुकुरको पपुलेसन बढ्न 2-3 वटा कज छ. किनभने मान्छे धेरै भएपछि कुकुर पनि पाले. तर कुकुर पालेपछि कस्तो गर्यो भने त्यो कुकुरहरू घरबाट इनाइने आउट हुने अनि बच्चा पाउने एउटा कुरा. अर्को कुरो त्यो ओनर नै रेस्पोन्सिबल नहुने. कति धेरै जस्तो कुकुरहरूको रेस्पोन्सिबिलिटी नलिएपछि अनि बाहिर गयो, बच्चा पायो, मल्टिप्लाई भयो. अनि पाल्ने तर त्यो सिस्टममा नआएपछि हामीले काठमाडौँ म्युनिसिपालिटीमा के भनेको छ भने घरको कुकुर काउन्ट गर्ने, घरको गाई काउन्ट गर्ने अनि सडकको काउन्ट गरेर त्यही अनुसार अगाडि इक्वेली बढ्नुपर्छ. सडकको मात्रै हामीले बर्थ कन्ट्रोल गर्यौँ भने इनाइन आउट गर्नेले फेरि मल्टिप्लाई हुन्छ. यो काउन्ट गर्न एकदमै प्रेसर गरिरहेछौँ हामीले, कुराहरू गरिरहेछौँ, कुराहरू अगाडि बढाइरहेछौँ. अनि लास्ट इयर नै काउन्ट गर्ने काठमाडौँ म्युनिसिपालिटीको भन्ने कुरा आएको थियो. अनि सरकारले ट्याक्स लाउनु लाग्यो भनेर एकदमै विरोध आयो, कुरै नबुझिकन. अनि त्यो घरको डग काउन्ट गर्ने कुरा यतिकै स्टप भयो. तर हामी छोड्दैनौँ, घरको डग काउन्ट गर्नै पर्छ. त्यो डगलाई सिस्टममा ल्याउनै पर्छ. तिनीहरूले खान पाएको, डक्टर देखाएको नदेखाएको, त्यसको चाहिँ हेल्थहरू सबै त्यो थाहा हुनै पर्छ. त्यसपछि सडकको इक्वेली जानुपर्छ, घर र सडकको भन्ने हामी कुरा गरिरहेछौँ. र ब्रिडरहरू जो कुकुरहरू मल्टिप्लाई गरेर बाहिरबाट महँगो महँगो 2-5 लाख लाएर किनेर बेच्छन् तिनीहरूले पैसाको मात्रै लागि गरे जस्तो फिलिङ भइरहेछ. कुन लेभलको मान्छेले कुन कुकुर पाल्न सक्छ, त्यसको कस्तो हेल्थ हो, त्यसलाई कस्तो वेदर सुट गर्नुपर्छ त्यो थाहै छैन. त्यो ब्रिडरहरूले कुकुर बेच्ने पैसा पाएपछि भयो. अरू कसैलाई केही क्वेसन छैन भने चाहिँ आई विल गो टु अनदर क्वेसन जुन चाहिँ साइन अपमा आएको थियो. एन्ड आई थिङ्क दिस वान आई पर्टिकुलरली फाइन्ड भेरी इन्ट्रेस्टिङ, किनभने मलाई चाहिँ माइक्रोचिपिङ गर्छ भन्ने चाहिँ थाहा थिएन होइन. सो could microchipping pets minimize strays? And microchipping as a proof of ownership and implementation of regulations where strays can be traced back to owners, people will have a sense of responsibility or fear of repercussions and won't be able to just abandon their pets. Question aako cha haina. So microchipping ko ma chai हजुरको view के छ? अनि त्यसपछि like we said बाटोमा त धेरै जस्तो यो प्रब्लम भएको कारण नै ओनर्सहरूले नट टेकिङ रेस्पोन्सिबिलिटी फर देयर पेट्स अनि कतिले बाटोमा लगेर छोडेको कारणले गर्दाखेरि नै यो प्रब्लमको एउटा ठुलो कारणमा चाहिँ यो पनि पर्छ नि त. सो माइक्रोचिपिङमा चाहिँ हजुरको भ्यू के छ र यसले चाहिँ कतिको हेल्प गर्छ भन्ने लाग्छ हजुरलाई?
माइक्रो चिपिङले हेल्प गर्छ। हामीले माइक्रो चिपिङ पनि गाईको लास्ट इयर अलिकति इम्प्लिमेन्ट भयो, एउटा अर्गनाइजेसनले थोरै गर्यो, कस्तो हुन्छ भनेर एउटा प्र्याक्टिसमा गर्यो थोरै, तर त्यो एकदम ह्युज उसमा चाहिँ गरेन। डगको पनि माइक्रो चिपिङ, त्यही भएर काउन्टिङसँगै माइक्रो चिपिङ भयो भने त एकदमै पक्का भइहाल्यो, हेल्प गर्छ, किनभने कसको कुकुर के हो भन्ने कुरा थाहा भयो। अनि त्यही भएर त्यो बेसिकली फेदमै जाँदाखेरि पहिला काउन्ट गर्ने अनि माइक्रो चिपिङको नि हामीले कुरा इक्वली निकालिरहेका छौँ। अनि काउन्ट गर्ने माइक्रो चिपिङ गरेपछि त पक्का भयो नि हुज द ओनर है, अनि त्यो कुकुर यताउति भयो भने नि थाहा भयो। आमा इन्टरप्ट गरे, माइक्रो चिपिङको बारेमा नि अलिकति भनिदिन्छु न, इफ लाइक पिपल आर नट अवेयर अबाउट इट। अहिले भनिदिउँ मैले? हजुर। माइक्रो चिपिङ चाहिँ कस्तो के हो भनेर के? माइक्रो चिपिङ भनेको यस्तो हो, जस्तो अब लास्ट इयर काउजको गर्यो एउटा अर्गनाइजेसनले, त्यो गर्दाखेरि चाहिँ नि हामीले पनि गऱ्यौँ। काउजको कस्तो भयो भने यहाँ कानमा एउटा सानो त्यो ट्याग जस्तो नम्बरिङ होइन, त्यो नम्बरिङ लगाइदिने सानो, त्यो त्यस्तो ठुलो पनि हुँदैन। हामीले चाहिँ सरी गाईको गरेको थियौँ, हामीले चाहिँ 10-15वटा मात्रै गऱ्यौँ, यतिकै आफ्नै हिसाबले गऱ्यौँ। यो उसमा गएर थाङकोटको हाइटमा एउटा गाउँमा गएर एउटा अर्गनाइजेसनले चाहिँ कोटेश्वरमा गर्यो। त्यो भनेको अब जस्तो त्यहाँ एउटा सानो ऊ लगाइदिएको छ ओनरसिप र अनि के नम्बरिङ राखिदिया हुन्छ, अनि त्यो चाहिँ नि त्यो एउटा सफ्टवेयरमा त्यो डेटा राखिदिरहेको हुन्छ गभर्मेन्टले, नगरपालिकाले। अनि जस्तो त्यो गाई कतै गयो के गयो भनेपछि चाहिँ त्यो त्यहीबाट पत्ता लाग्ने। अनि जस्तो बाछा सडकको लर छोड्यो भने त्यो बाछालाई नि माइक्रो चिपिङ गरेछ नि, त्यो कसको ओनरसिप कसको भनेर पत्ता लगाउने, अनि त्यसलाई फाइन गर्ने भनेर लाउने गर्ने भनेर गभर्मेन्टले अलिकति गरे हो। माइक्रो चिपिङले हेल्प गर्छ, काउन्टिङसँगै माइक्रो चिपिङ हुनुपर्छ। त्यही हो माइक्रो चिपिङ भनेको, त्यो सबै त्यसको डिटेल हो। त्यो कानमा हामीले चाहिँ गाईले चाहिँ सानो उ गरेर कानमा लगाइदिएको थियौँ। या जस्ट अ साइड नोट, यतातिर चाहिँ युएसमा धेरै जस्तो के गर्छ भने अब आफ्नो पेटहरूको अब बडीमा एउटा भनौँ न, अब घरमा एउटा पेट ल्याएपछि त्यो चिप एउटा राखिदिन्छ, सो द्याट त्यो पेट हरायो भने के भयो भने यु क्यान गेट द इन्फर्मेसन। हामीले चाहिँ गाईलाई चाहिँ कानमा गरेको थियौँ, सानो ऊ राखेर। त्यही हो, त्यो ओनरको नाम नम्बर हुन्छ, त्यही हो। त्यो भएपछि चाहिँ त्यो कसको भनेर थाहा हुन्छ, ओनरसिप। या लाइक ओनरसिप थाहा भयो, ओनर्सहरू ट्रेस ब्याक गर्यो होइन, लाइक लेट्स से एउटा हाइपोथेटिकल सिचुएसनमा थाहा पायो कसले चाहिँ आफ्नो पेटलाई चाहिँ बाटोमा छोडेको छ, अनि त्यसको लागि चाहिँ हाम्रो कानुनमा त्यस्तो केही छ जुनले चाहिँ हुन्छ नि यस्तो गर्यो भने चाहिँ यस्तो खालको पनिसमेन्ट पाइन्छ भन्ने खालको कानुनले चाहिँ केही तोकेको छ त्यस्तो? लाइक केही कानुनले केही तोकेको छैन, खालि माइक्रो चिपिङको कुरा आइरहेछ, अनि ओनर पत्ता लाग्छ अनि कारवाही गरौँला भने जस्तो त्यो हाइपोथेटिक कुरा गइरहेछ। त्यो पनि नीति बनेर अनि नीतिलाई पारित गरिसकेपछि बल्ल कार्यान्वयन हुन्छ। यो पनि राख्नुपर्छ है भनेर कुरा चाहिँ भइरहेछ। अनि त्यो कुरा मात्रै भएर हुँदैन, त्यो पोलिसीमा जानु पर्दो रहेछ, पोलिसी लेभलमा चाहिँ गभर्मेन्ट लेभलमै जानुपर्ने। अनि त्यही भएर कुरा चाहिँ भएको छ, माइक्रो चिपिङ गर्नुपर्छ गाई कुकुरको, अनि त्यो गभर्मेन्टको कन्ट्रोल कमान्ड हुनुपर्छ। छोड्यो भने त्यसलाई के कारवाही गर्ने त? त्यसले छोड्नै पर्यो भने सर्टेन फन्ड दिएर अर्गनाइजेसनलाई जिम्मा लाउने हो कि पाल्ने अर्गनाइजेसनलाई, त्यो ओनरले होइन पाल्न सक्दैन भने गभर्मेन्टले अलिकति फन्ड, त्यो ओनरले अलिकति फन्ड दिने, अर्गनाइजेसनलाई जिम्मा लाउने हो कि, यस्ता कुराहरू चाहिँ भइरहेछ। त्यो त पोलिसी लेभलमा जानुपर्ने भएर कुरा चाहिँ भइरहेछ। अनि लाइक पोलिसी लेभलमा यो डिस्कसनहरू होल्ड हुनलाई अनि एक्चुअल लाइक हुन्छ नि इम्प्लिमेन्टेसनको हिसाबमा त्यो पोइन्टसम्म पुग्नलाई चाहिँ लाइक हजुरले भने जस्तो भर्खर स्टार्ट त भइरहेछ, तर लाइक डु वी हेभ सम सर्ट अफ एन एस्टिमेट जस्तो कि हुन्छ नि यो टाइम लाइक बाई इयर यति चाहिँ वी माइट बी एबल टु अचिभ दिस भन्ने खालको देशकै पोलिसीको लेभलमा चाहिँ? यो चाहिँ कस्तो प्रायोरिटीमा परेको छैन भने पोलिसी लेभलमा हामी अस्ति पनि एकदम मिनिस्ट्रीतिर कता कता गयौँ, सबैतिर यो गर्नुपर्छ गभर्मेन्टले यो, लोकल गभर्मेन्टले यो गर्ने, अनि सेन्ट्रल गभर्मेन्टले यो गर्ने, अर्गनाइजेसनले यो गर्ने भनेर प्रेसर गर्दै भेट्दै नि गयौँ। यो गर्दा यसको प्रब्लम यो हो, सल्युसन यो हो भनेर प्रब्लम पनि देखाउने, त्यसको सल्युसन पनि देखाउने कुराहरू पनि गऱ्यौँ, मिटिङहरू पनि राख्यौँ। त्यही भएर चाहिँ अहिले काठमाडौँ भ्यालीभित्र अब हामीले प्रपोजल चाहिँ दिएछौँ एउटा, अब यो कमिङ विक हामीले बनाउँदैछ, खालि गाई मात्रै काउन्ट गर्ने, किनभने गाई त 1-2 हजार मात्रै होला भन्ने सोचेका छौँ हामीले।
कुकुरहरू धेरै होलान् भन्ने, अनि कुकुरलाई काउन्ट गर्न अलिक टाइम लाग्ने भएर विदिन 2 महिनामा गाई र गाईको बाछा गर्ने काठमाडौँ म्युनिसिपालिटीभित्र। अनि गनिसकेपछि अनि ओनरको हो त्यो सबै डेटा त्यतिखेर लिने, अनि त्यसपछि चाहिँ त्यसले छोड्यो भने छोड्ने स्थिति आयो भने म्युनिसिपालिटीमा अर्गनाइजेसनमा लिङ्क गर्ने, त्यसले सर्टेन अमाउन्ट दिने, गभर्मेन्टले सर्टेन अमाउन्ट दिने, अर्गनाइजेसनले लैजाने कतै, त्यो भनेर त्यो हामी त्यसमा नि दौडादौड गरिरहेछौँ। अब एउटै कुरा छैन, एनिमल वेलफेयरको धेरै कुराहरू छ। कहिले कुकुर झुन्ड्या छ त्यहाँ गयो, कहिले पुलिस चौकी गयो, कहिले पोलिसीको लेभलमा गयो, फेरि इन्ट्रेस्ट यति लाग्दैन। फेरि धेरै जसो मोस्टली त्यो गभर्मेन्टको मान्छेहरूलाई कामै नपाएर गाई र कुकुरको कुरा गर्न आछन् भन्छन्, गाह्रो छ। अनि त्यस्तो छ, अनि कामै नपाएर हामी गर्न गइरहेको जस्तो बुझ्छन्। अनि अब त्यो अझै अलिकति टाइम लाग्छ, तर चेन्जेस चाहिँ धेरै आएको छ। कसैलाई सुन्नै जाँगरै लाग्दैन, किनभने बाटो बनाउने, जागिर खाने, अनि यो गराउने त्यो गराउनेमा यस्तो यस्तो भन्ने हुन्छ। गाई कुकुर सेटलमेन्ट भनेको चाहिँ फुर्सदिले गर्ने कुराहरू जस्तो अहिले पनि सोचिरहनु भएको छ, तर हामी छोड्दैनौँ, हामी एकदमै पिछा लागिरहेछौँ। अनि ढिलो न चाँडो हामी कार्यान्वयन चाहिँ गराएर, इट टेक्स टाइम, तर कार्यान्वयन गराउँछौँ। थ्याङ्क यू, अग्रिड। लाइक जुन कुराले चाहिँ पर्सनली मान्छेको लाइफमा इम्प्याक्ट पार्दैन होइन, जस्तै जब भयो, फाइनेन्सियल सिक्युरिटी भयो, त्यो टपिकहरूमा चाहिँ लाइक कन्भर्सेसन सुरु गर्न पनि गाह्रो हुन्छ। कन्भर्सेसन सुरु गरिसकेपछि मान्छेलाई इन्भल्भ गराउन पनि एकदमै गाह्रो नै हुन्छ। बट थ्याङ्क यू फर वाट एभर यु एन्ड यर अर्गनाइजेसन इज डुइङ। अनि अरूलाई केही क्वेसन छ? बिकज आई थिङ्क वी हेभ कभर्ड प्रिटी मच, यो पुरै डिस्कसनमा चाहिँ वी हेभ कभर्ड प्रिटी मच एभ्रिथिङ द्याट हेज बिन आस्क्ड फर्ममा पनि। यस दिवेशजी, यु हेभ अ क्वेसन? क्वेसन भन्ने क्वेसन नै हो, एउटा जानकारी पाउन खोजेको मैले। खास बर्थ कन्ट्रोलहरूको कुरामा आई थिङ्क दिस इज लिटल पोलिटिकल अल्सो, आई डोन्ट वान्ट टु स्टेप अन एनीबडी सुज। तर बर्थ कन्ट्रोलहरूको कुरामा युजुअली इट्स मोस्टली टार्गेटेड टुवर्ड्स वुमेन अल द टाइम। इट्स अलवेज द फिमेल स्पिसिस द्याट इज टार्गेटेड। जस्तो बिना आन्टीले अघि भन्नुभयो, सुरुमा पनि भन्नुभएको थियो कि के अरे केटी कुकुरहरू चाहिँ देख्ने बित्तिकै सातवटा पाइहाल्छ यसलाई त ल ल ल ल भनेर त्यसपछि न्युटर गरिहाल्ने, त्यस्तो खाले कुरा थियो। अनि इभन विथ ह्युमन्स, एक्चुली अलि अफ टपिक गयो होला यो, तर इभन विथ ह्युमन्स बर्थ कन्ट्रोलको कन्सेप्ट चाहिँ धेरै फ्लेक्सिबिलिटी दुःख चाहिँ केटीहरूलाई पर्दो रहेछ। अल्दो रिप्रोडक्टिभ फङ्सन भनेको दुवैजनाको सेयर्ड रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई होइन। तर बर्थ कन्ट्रोलवाला फ्लेक्सिबिलिटी अनि त्यसपछि धेरै अप्सनहरू चाहिँ वुमन टार्गेटेड किन हुँदो रहेछ? इज देयर सम साइन्स बिहाइन्ड इट? केही कारणवश नै हो कि यो यत्तिकै भएको इम्ब्यालेन्स हो? यो हाम्रो पेट्रियार्कल सोचको सोसाइटी भएको भएरै त्यस्तो खाले इम्ब्यालेन्स हो कि? बिकज केटाहरूलाई एकदमै निस्फिक्री छ नि त अहिलेको पोइन्टमा। अनि इभन विथ केटा कुकुर खासै त्यस्तो मतलब गरेन, तर केटी कुकुर चाहिँ के अरे आन्टीले भन्नुभयो जस्तै च्याप्पो समातेर ल तर न्युटर गरिहाल यसलाई भने जस्तो हुन्छ नि। यो के हो? यसको बारेमा अलिक बुझाउनु न मलाई। यसको एन्सर छ दुईटा कुरा छ। एउटा चाहिँ केटी कुकुरलाई एकदम कम्फर्टेबल, एकदमै सजिलो खाले छ बर्थ कन्ट्रोलको सिस्टम। अनि डगलाई चाहिँ अलिकति प्रब्लमेटिक, त्यो धेरै समस्या आइरहेछ। डक्टरहरूले पनि भन्छन् इजी चाहिँ यिनीहरूलाई मतलब हेल्थ वाइज बिग्रिन्छ भनेर होइन। अब दुःख अपरेसन पछि दुःख पाओस् भन्ने नै हुँदैन, हाम्रो दुइटैलाई सुख होस् भन्ने हुन्छ। तर केटीहरूलाई चाहिँ त्यति दुःख हुँदैन। एउटा कुरा डक्टरहरूको कुरा, हामी सबैको कुरा। अर्को कुरा चाहिँ हामी इक्वेली गर्न चाहने, तर दुईटा मेल एउटा फिमेल छ भने एउटा फिमेललाई गऱ्यो भने एकछिनलाई सर्ट आउट भयो, एकछिनको कुरा हो। तर हामी चाहिँ इक्वेली दुइटै गर्न खोज्न चाहिँ अब त्यो भन्न मिल्दैन। अलिकति फन्डलाई हामीले हिसाब किताब मिलाउन पर्दा पनि फोकसिङ भएको र अनि केटा कुकुरलाई अलिकति प्रब्लम आइरहने भएर पनि फेरि सडकमा गएपछि दुःख पाएपछि हामीले धेरै फलोअप गरेर नै गाह्रो हुन्छ, त्यसलाई पनि दुःख हुन्छ भनेर त्यो एउटा कारण। र अर्को कुरा चाहिँ नि बिस्तारै कदम चालेर गर्दाखेरि हुन्थ्यो, तर अलिकति हामीलाई त्यो सबै मेन्टेन गर्न, फन्ड मेन्टेन गर्न यताउति भनिहाल्यौँ। बेसिकली हामी बाहिरबाट फन्ड पैसा यसो आइएनजी टाइपको होइन, हामी नेपालीलाई जति फन्ड रेज हुन्छ त्यति गर्ने। हामी म्युनिसिपालिटीलाई घचघच्याउने, कम्युनिटीलाई घचघच्याउने, मान्छेलाई घचघच्याउने, तेरो रेस्पोन्सिबिलिटी हो, तेरो कम्युनिटीको पैसा निकाल भन्ने होइन। त्यसरी गर्ने अर्गनाइजेसन भएर युज चाहिँ गर्न सकेन। अलमोस्ट 450 कुकुर चाहिँ आज हाम्रो एजिएम थियो, यसपालि गरेछौँ हामीले एसपिसिएलले 450 एउटा कुकुर। अनि त्यो चाहिँ नि 70-30 छ, 70 चाहिँ फिमेल छ। त्यो केटा कुकुरलाई माया गरेर चाहिँ होइन है, किनभने त्यसलाई प्रब्लम हुन्छ भनेर एउटा कुरा। अर्को कुरा चाहिँ नि हामीसँग त्यो रिसोर्सेस अलिक कम भएर त्यही हो। तर हामी पछि केटा कुकुर पनि गर्छौँ। भनेपछि एक्जिस्टिङ ड्रग्स, एक्जिस्टिङ त्यो के भन्छ बर्थ कन्ट्रोल मिडियमले नै
फिमेलहरुमा चाहिँ अलि बढी टार्गेटेड छ नै रहेछ त्यही भएर तपाईहरुले त्यस्तो लजिस्टिक्स परेर जस्तो लाग्यो मलाई यसको बारेमा म अन्त पनि बुझ्न खोज्छु थ्यांक यू सो मच बिना आन्टी थ्यांक यू That was a very good question. एकदमै राम्रो question थियो because definitely like especially like dogsहरुमा त especially just एउटा certain degree सँग त animalsहरुमा त justified पनि छ कुन चाहिँ procedure चाहिँ हुन्छ नि सजिलो छ कुन चाहिँ procedure चाहिँ like economic छ हैन त्यो हिसाबले पनि हेर्नु पर्छ because community funded organizationहरुले चाहिँ त्यो हिसाबले पनि decision लिनु पर्ने हुन्छ but when it comes to humans हैन त्यो चाहिँ एकदमै छुट्टै डिस्कसनमा जान्छ which is definitely not the scope of आजको discussion but thank you for a very good question and thank you for like really good answer हामीले like मैले चाहिँ पर्सनली धेरै कुरा सिकेँ यहाँबाट अरु कसैलाई केही क्वेशन्स हुनुहुन्छ All right. I think we don't have any more questions. With that being said, exactly we're at time pani session ko. So, Binaji, thank you so much for joining us today because when it comes to like animals ko condition Nepali samajma ekdamai paila herikon like एउटा टाइममा त एकदमै नराम्रो नै भएको थियो हैन because I was in Nepal अनि every day एउटा न एउटा एनिमलहरु बाटोमा देखिने रहने हुन्थे क्या अनि like honestly I never understood why किन चाहिँ यो नम्बर बढिरहेछ अनि यसलाई के गर्नलाई के भइरहेछ but I think आजको सेसनले गर्दाखेरि चाहिँ we got a picture किन चाहिँ यो भइरहेछ किन चाहिँ बाछाहरु बढिरहेछन् बाटोमा किन चाहिँ कुकुर बिरालोहरु बढिरहेछन् हैन like बाटोमा किन बढिरहेछन् why are there more accidents अनि त्यो त भइरहेछ त्यो त प्रब्लम भयो but then what are हाम्रो community को different like हुन्छ नि organizations community level मा what are they doing to solve this problem भन्ने कुराको पनि we got an idea अनि we also got an idea as to like हामीले चाहिँ के खालको problemsहरु चाहिँ like not problems के खालको stepsहरुले चाहिँ we can be a part of solution because हुन्छ नि we have to be responsible of what is happening in our society be it मान्छेको लागि or जनावरको लागि किनभने त्यो समाजलाई ओभरअल all round डेभलप गराउने हो भने सबै इश्यूजहरुलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ as youth of this country हैन but thank you so much हामीलाई यो सबै कुराको जानकारी दिनु भएकोमा but special gratitude for whatever you're doing for the animals out there on streets of Nepal and I hope like हजुरको यो effortsहरु चाहिँ will give us the future that you've been aiming for so thank you very much अहिलेलाई I'll stop the recording there are a few things like हजुरको contact information people want it in fact I will wait until you give out your contact information before I end the recording for this session so that people who watch the recording later on can also reach out to you हजुरलाई contact कसरी गर्ने Thank you so much. Thank you so much. मेरो heart by heart एकदमै thank you so much. मेरो कुरा सबैजनाले सुनिदिएर महसुस गर्दैकोमा I am really happy. म एकदमै खुसी छु किनभने women in computing भनेपछि कम्प्युटिङमा लागेको वुमेनहरुले सोशल सेक्टरमा के चेन्जेस ल्याउने कहाँ हात हाल्ने कहाँ सजेसन दिने कहाँ पुश गर्ने भनेर जुन थीम राखेर यो एउटा ग्रुप बनाएको छ थ्यांक यू सो मच हैन यु पीपल आर आई मीन भोलिको स्टार हैन यु क्यान डु धेरै कुराहरु हैन हामी त काइन्ड अफ अब एज खस्किदै गएको मान्छे हैन यो हाम्रो आश्रममा भन्ने भने स्वर्ग जाने हैन स्वर्ग बनाउने भन्छौं हामी हैन अब स्वर्ग जाने हैन स्वर्ग बनाउने स्वर्ग कसरी बनाउने हामी आफै बनाउने भनेर हाँस्छौं हामी हैन यो नराम्रो भन्दा हामी राम्रो गराम कति सकिन्छ राम्रो गराम भनेर मेरो कन्ट्याक्ट I mean you can take through answer to my address and then phone number or SPC's detail हैन hello Achal आमालाई हुन्छ म यो च्याटमा पठाउँछु है इमेल आइडी र हजुरको फेसबुकको उस पठाउँछु लिंक
Alright, हामी लाइक फेसबुकको लिङ्क र इमेल एड्रेस चाहिँ हाम्रो जब यो रेकर्डिङ हामी युट्युबमा पोस्ट गर्छौँ त्यसको तल पनि डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ इन केस यु वान रिच आउट टु बिनाजी एन्ड सपोर्ट यो कज हुन्छ नि टु इम्प्रुभ द कन्डिसन्स अफ स्ट्रिट एनिमल्स इन नेपाल है।